फ्रेन्च सरकारले खपत नभएको मदिरा नष्ट गर्न तथा उत्पादकहरूलाई सघाउनका निम्ति 20 करोड युरो अर्थात 28 अर्ब 60 करोड नेपाली रूपियाँ छुट्याउन लागेको बीबीसीले जनाएको छ। मागमा आएको कमी र क्राफ्ट बियर पिउने मानिसहरूको संख्या बढ्न थालेपछि फ्रान्समा मदिरा उद्योग समस्यामा परेको बताइएको छ। खपतभन्दा बढी उत्पादन हुनु र जीवनयापनको खर्च बढ्दै जानुले मदिरा उद्योग मारमा परेको बताइन्छ। 20 करोड युरोको अधिकांश हिस्सा अतिरिक्त भण्डारणका लागि खर्च गरिने अनि ह्यान्ड सेनिटाइजर, सरसफाई सम्बन्धी उत्पादन र अत्तरमा उपयोगका लागि अल्कोहल बिक्री गरिनेछ। मदिराको अत्यधिक उत्पादनमा कटौती गर्ने प्रयासमा जैतुन जस्ता वस्तुको उत्पादन गर्न मदिरा उत्पादकहरूलाई रकम उपलब्ध गराइनेछ। उद्योगमा लगानी गरेर फ्रेन्च सरकारको लक्ष्य मूल्य गिरावटलाई रोक्नु रहेको छ ताकि मदिरा उत्पादकहरूले फेरि आमदानीका स्रोत भेटाउन सकुन्, कृषि मन्त्री मार्क फेनोले भनेका छन्। आर्थिक सहायता हुँदाहुँदै मदिरा उद्योगले अब भविष्यबारे विचार गर्नुपर्ने, उपभोक्ताले उपभोग गर्ने शैलीमा ल्याएका परिवर्तनबारे सोच्नुपर्ने र सोही अनुसार अनुकूल गर्नुपर्ने आवश्यकता छ, उनले थपे। मदिरा उद्योगलाई सहायताका लागि युरोपेली संघ ईयूले तोकेको प्रारम्भिक 16 करोड युरो बराबरको कोषलाई बढाएर फ्रेन्च सरकारले 20 करोड युरो पुर्याएको हो। युरोपेली आयोगको जुन महिनासम्मको तथ्याङ्क अनुसार इटालीमा मदिरा सेवनमा 7%, स्पेनमा 10%, फ्रान्समा 15%, जर्मनीमा 22% र पोर्चुगलमा 34% कमी आएको छ। तर विश्वमै सबैभन्दा धेरै मदिरा उत्पादन हुने सो क्षेत्रमा त्यसको उत्पादनमा 4% वृद्धि भएको तथ्याङ्कले देखाएको छ।